guys, hi everybody. आज मैले फेरि तपाईहरुको लागि यो Lenovo को ल्यापटप ल्याएको छु. Lenovo को ल्यापटप छ यो. यो चाहिँ मोडल छ Lenovo को Flex 5 भन्ने मोडल छ. जुन चाहिँ टच 360 रोटेट कन्भर्टेबल मा छ. आज मैले त्यसको रिभ्यु गर्न जाँदै छु. हेर्नु होला. यसको अनबक्सिङ तथा रिभ्यु. Lenovo को Flex 5 छ यो Ryzen मा, Ryzen प्रोसेसर मा. देख्न सकिन्छ. Okay, don't let me hold you up. यो चार्जर छ. Lenovo को अहिले Mac को स्टाइलमा चार्जर आउँछ सबै. यसको वाट भनेको 65 वाट को छ, 3.25 एम्पियर को चार्जर छ. त्यसैगरी यो सेफ्टी गाइड एन्ड वारेन्टी युजर म्यानुअलहरु छ. यो देख्न सकिन्छ. Lenovo IdeaPad Flex 5 14 15 दुईटैमा आउँछ. यो चाहिँ 14 मा यो छ. त्यसैगरी ल्यापटप छ. Wow, how look pretty. एकदम शाइनिङ छ यो अगाडिको. मोडल चाहिँ पुरै शाइनिङ मा छ. यसलाई चाहिँ लुक्स चाहिँ एकदमै प्रिटी छ, एकदमै अमेजिङ खालको लुक्स छ, मजाको. साइज पनि 14 इन्च हो. Lenovo को योगा जस्तै मोडलमा, र अलिकति मोटो छ. योगा त अलि पातलो हुन्छ. यो छ अगाडिको यो ग्रे कलर भन्छ यसलाई चाहिँ, ग्राफिक ग्रे भन्छ यसलाई चाहिँ. पछाडी चाहिँ यस्तो छ. यो बडीमा छ. यो टच 360 रोटेटमा हो. फुल एचडी आईपीएस डिस्प्ले भएको टच 360 रोटेटमा हो. यो चाहिँ यो कभर यो के हो, Lenovo सर्भिसेस. यो 15% अफ भनेको छ सर्भिस अर्डरमा. यो छ Lenovo को प्रोसेसर छ Ryzen 3 को 4000 सिरिज मा. Ryzen 3 को 4000 सिरिज मा छ. र त्यसैगरी AMD Radeon को ग्राफिक कार्ड छ जुन Flex 5 IdeaPad Flex 5 सिरिज मा छ. त्यसैगरी कन्भर्टेबल 360 रोटेट भएले हर्स स्टाइल. अनि त्यसपछिबाट यो फ्रन्ट फेसिङ स्पिकर भनेको यो अगाडि. अहिले अब Lenovo हरुले पछाडी हालेर आउँथ्यो स्पिकरहरु. अहिले चाहिँ यो अगाडि नै स्पिकर हालेर आएको छ र यस्तो डिजाइन दिएको छ. Hi there. त्यसले साउन्डहरु राम्रो आउँछ. And I'm here to help. Dolby Digital साउन्ड छ. A little sign in here. बाहिर चाहिँ यसको बडी अलिकति फिनिशिङ ग्लसी ग्लसी टाइपको छ भने अगाडि चाहिँ हल्का म्याट जस्तो छ. Use your voice or the keyboard along the way. लुक्स चाहिँ And if एकदमै you'd राम्रो like me बनाएर to stay ल्याए. प्रिमियम quiet, लुक्समा just चाहिँ select प्रिमियम the मोडलै little हो. microphone icon towards the Lenovo को bottom जुन of your screen. यो If you need an सिरिज assistive screen र IdeaPad press the 3 Windows, यिनीहरु Control, भन्दा चाहिँ and यिनीहरु Enter राम्रो keys मोडल हो. at the same Flex सिरिज time भनेको to चाहिँ turn on narrator. पहिलेदेखि नै चलेको मोडल हो यो. Okay, enough intro. Let's dig in. न्यारो बेजरलेस भएको टच Your स्क्रिनमा. region is set to the यो United फर्स्ट बुटको States. फर्स्ट Is कन्फिगरेसन that छ right? युनाइटेड स्टेट्स. क्यामेरा पनि अहिले Your Lenovo मा keyboard is सबैमा set to US. अन अफ गर्न मिल्ने Do you सिस्टम also बनाएको type छ. with another keyboard layout? Almost there. Wow. Full HD IPS display हो यो चाहिँ. Full HD IPS display. एकदमै प्रिमियम कलरमा यो यसको ग्राफिक उसमा पनि 300 निट्स को छ डिस्प्ले पनि. एक्युरेसी कलर एक्युरेसी पनि 300 निट्स मा छ. त्यो धेरै यसको राम्रो
हो भने स्टाइलस पनि सपोर्टेड हुन्छ। यो चाहिँ पेनले हामीले कुनै आर्टहरू स्केचहरू गर्नको लागि स्टाइलस पनि सपोर्टेड हो। यसलाई चाहिँ 360 रोटेट गरेर हामीले यसरी पनि चलाउन सकिन्छ। यसरी हातमा लिएर मजाले यसरी कामहरू पनि गर्न सकिन्छ र बेडमा राखेर यसरी हामीले टेबलमा राखेर यसरी पनि हेर्न सकिन्छ। यसलाई यसको राम्रो विशेषता भनेको यही हो। मजाले यसरी म्युजिकहरू सुन्ने, गीतहरू हेर्ने, भिडियोहरू हेर्ने र आफ्नो वर्कहरू प्रेजेन्टेसनहरू गर्ने यो गर्न मिल्छ। प्लस यसरी पनि देखाउन मिल्छ। यो चाहिँ 14 इन्च भएको हुनाले टच कन्भर्टेबलमा पनि राम्रो छ। टच कन्भर्टेबल 15 मा चाहिँ अलिकति बल्की नै हुन्छ र त्यति राम्रो नहुन सक्छ। यो हिन्जहरूमा इस्यु आउन सक्छ पछि भने 14 इन्चमा चाहिँ त्यो प्रब्लम हुँदैन। हामीले पनि यसरी फोल्डिङ गर्दाखेरि चाहिँ राम्रो हुन्छ। यो मोडल चाहिँ हामीले 190, 360 पुरै 180, 360 पुरै दुइटै बनाउन मिल्छ। राम्रो छ लुक्सहरू। पोर्टहरूमा चाहिँ दिएको छ HDMI पोर्ट, पावर पोर्ट र टाइप सी पोर्ट र अक्स भयो र त्यसै गरी यो रिसेट यो भयो भने यतापट्टि एक्जिस्टिङ छ कुलिङ सिस्टम यतापट्टि राखिदिएको छ। त्यसै गरी यता USB 3.0, USB 3.0 अफलाइन, कार्ड रिडर, पावर बटन, लेनोभोको लोगो छ चट्टै यहाँ। मोडल पनि धेरै बल्की पनि होइन, ठिक्क छ। कलर राम्रो छ यसको, मेन कुरो फिनिसिङ राम्रो छ। त्यसै गरी अब यसको डिस्प्लेहरू हेरौँ, पर्फर्मेन्स, प्रोसेसरहरू हेरौँ। जुन छ Ryzen 3 को 4000 सिरिज 4th जेनेरेसनमा छ। यो चाहिँ राइजनको चाहिँ राइजनको 3, Ryzen 3, Ryzen 5 र Ryzen 7 क्याटेगोरिजमा छ। यही मोडलको Ryzen 7 मा पनि छ, Ryzen 5 मा पनि छ। यो चाहिँ Ryzen 3 मा हो, स्टुडेन्ट बजेट सिरिजमा पर्दछ यो टच कन्भर्टेबल। अब यही सिरिजमा Ryzen 7 हुँदा चाहिँ प्राइस एकदमै हाई हुन्छ भने अब यही लुक्समा यही मोडल चाहिँ चलाउन Ryzen 3 हुँदा अलिक कम प्राइसमा पनि चलाउन पाइयो, आखिर नर्मल युजहरूको गर्नेहरूको लागि। अब यसको स्पेकमा चाहिँ Ryzen 3 को 4000 सिरिजमा छ। त्यसै गरी रेडेनको ग्राफिक कार्ड छ अनि 4GB को DDR4 त्यो पनि 3200 मेगाहर्ज को ऱ्याम छ भने 128GB को NVMe SSD छ। यसमा चाहिँ हार्ड ड्राइभ लाग्दैन। ब्याट्री चाहिँ 4 सेलको ब्याट्री आउँछ यो पुरै भने ब्याट्री ब्याकअप चाहिँ यसको 5 आवर्स प्लस नै दिन्छ मजाले। वर्किङमा 5 to 7 आवर्स हो यसको ब्याट्री ब्याकअप। ब्याट्री ब्याकअप चाहिँ एकदमै राम्रो छ यो मोडलमा। यसमा हार्ड ड्राइभ चाहिँ डुअल चाहिँ सपोर्टेड छैन यो मोडलमा। नर्मली सिंगल एसएसडीलाई चाहिँ हामीले 128 बाट 256 त्यसै गरी 512 1TB जति पनि बढाउन सकिन्छ आफ्नो अनुसार। नभए 128GB पनि इनफै हुन्छ काम गर्नको लागि। बाँकी स्टोरेजको लागि चाहिँ एक्सटर्नल हार्ड ड्राइभ पनि युज गर्न सकिन्छ। त्यसै गरी यसको डिस्प्लेको कुरा गर्दाखेरि चाहिँ फुल HD IPS डिस्प्ले छ यसको चाहिँ, हेर्न सकिन्छ। फुल HD IPS डिस्प्ले भयो। 300 निट्स को कलर एक्युरेसी छ यसको चाहिँ, कलरको कुरा गर्ने हो भने चाहिँ डिस्प्लेको। त्यसै गरी क्यामेरा पनि 2 मेगापिक्सल HD क्यामेरा हुन्छ, अन अफ गर्न मिल्ने। यो चाहिँ जुन अन अफ गर्ने बटन हो, अहिले लेनोभोमा सबै मोडलहरुमा छ। त्यसै गरी यसको म स्पेक देखाउन जाँदै छु। टच भएको हुनाले अलिकति सेन्सिटिभ, मजाले फास्ट हुन्छ, मजाले चल्छ, चलाउन पनि सकिन्छ र युजर फ्रेन्डली पनि हुन्छ र फास्ट पनि हुन्छ। नर्मल AMD Ryzen 3 को 4300U विथ रेडेन ग्राफिक्स यो प्रोसेसरको छ 4th जेनेरेसनमा। अहिलेको लेटेस्ट AMD को लेटेस्ट 4th जेनेरेसन, अहिलेको सबैभन्दा लेटेस्ट। त्यसै गरी 2.7 गिगाहर्ज पनि राम्रो छ। 4MB L2 क्याश मेमोरी छ भने यसको मेमोरीको कुरा गर्ने हो भने 4GB DDR4 मेमोरी छ, जसको बस स्पिड चाहिँ 3200 मेगाहर्ज छ। 2/1 ऱ्याम चाहिँ हामीले अर्को एक्सपान्ड पनि गर्न मिल्छ। जहाँसम्म लाग्छ यो यसमा भएको ऱ्याम सोल्डरिङ ऱ्याम हुनसक्छ, अर्को एक्स्ट्रा स्लट छ त्यसमा हामीले अर्को 8GB बढाउन सकिन्छ।
त्यसैगरी डिस्कमा छ NVMe को SSD छ 128 GB भने ग्राफिक कार्डमा छ Ryzen को भेगा समथिङ भेगा हुन्छ कि डेडिकेटेड GPU 512 र प्लस 1.7 GB गरेर जोडे 2.5 GB हामीले ग्राफिक्स युज गर्न सकिन्छ अल ओभरअलमा बजेट सिरिजमा अब यो टच पनि फ्यासिलिटी चलाउन पाउने र लुक्समा यो सबै कुराले बेटर छ ब्याकलिट चाहिँ एउटा छैन यो ब्याकलिट चाहिँ दिएको छैन यो मोडलमा विन्डोज चाहिँ लाइसेन्स जेन्युन भयो विन्डोज होम एस मोड आउँछ यसमा चाहिँ अहिले कीबोर्ड चाहिँ एउटा ब्याकलिट छैन स्पिकर चाहिँ माथि दिएको छ अहिले साउन्ड चाहिँ एकदमै राम्रो आउँछ यसको प्रिमियम साउन्ड आउँछ यो म तपाईलाई इन्टरनेट कनेक्ट गरेर यसको साउन्ड चाहिँ सुनाइदिन्छु आइपीएस डिस्प्ले भएको हुनाले हामीले भिडियो एंगल जहाँबाट हेर्दा पनि यसको ब्लर देखिँदैन पिक्चर एकदमै मजाको साइनिङ आउँछ त्यसैगरी यसको कलर एक्युरेसी राम्रो भएको हुनाले 300 निट्स छ यसको कलर एक्युरेसी एकदमै राम्रो कलर यसले फाल्छ फुल एचडी आइपीएस डिस्प्ले भएको हुनाले यही हो यसको चलाउने विशेषता भनेको यही हो कलर एक्युरेसी ब्याट्री ब्याकअप पोर्टेबल साइज विन्डोज जेन्युन सिरिज पनि राम्रो छ साउन्ड क्वालिटी पनि यतिको राम्रो हो साउन्ड धेरै राम्रो छ अगाडि यो स्पिकर राखेको हुनाले यसको साउन्ड चाहिँ एकदमै राम्रो छ अहिले मजाले पहिलाको तलको हुन्थ्यो सानो आउँथ्यो भने यसमा अगाडि भएको हुनाले साउन्ड डल्बी डिजिटल साउन्ड अडियो छ त्यो भएको हुनाले एकदमै राम्रो छ एकदम देख्न सकिन्छ हेर्न सकिन्छ यसरी पनि हेर्न सकियो टच प्याड आफै अफ हुन्छ हामीले यो गर्दाखेरि चाहिँ डिजेबल हुन्छ हेर्न सकिन्छ मजाले यसको कलर एक्युरेसी चाहिँ एकदम राम्रो छ बवाल छ डिस्प्ले क्वालिटी एकदमै मजाको छ त्यसरी हामीले यो ट्र्याक अफ गर्न मिल्छ यो चाहिँ डिजेबल गर्न मिल्छ त्यसलाई यस्तो गरेर हामीले फोल्डिङ गरेर मजाले हाम्रो आफ्नो प्रेजेन्टेसनहरू वर्कहरू गर्न मिल्छ एकदम कलर एक्युरेसी राम्रो छ बजेट सिरिजमा यतिको ल्यापटप प्रिमियम ल्यापटप राइजन भएको हुनाले अलिकति प्राइसहरू पनि 5.7 को कम्पेरिजनमा अलि सस्तोमा पनि छ अब इन्टेलको कम्पेरिजनमा हेर्ने हो भने राइजनको पनि अहिले राम्रो हुँदै आएको छ i3 i5 र i7 को कम्पेरिजनमा राइजन पनि धेरै नै राम्रो छ अब यही सिरिज राइजनमा आएको अझ प्राइस हाई हुन्थ्यो भने यो राइजन 3 मा आएको हुनाले अलिकति i3 भन्दा अलिकति केही चिप पनि छ यो अल ओभरअलमा यो सबै कुराले बेस्ट छ मोडल लुक्स साइज ब्याट्री ब्याकअप बिल्डअप क्वालिटी सबै कुराले एकदमै ठिक छ पर्फेक्ट छ अब यो टच हुँदैमा मान्छेहरूको चाहिँ के कन्सेप्ट छ भने टच भयो भने बिग्रिन्छ ह्याङ हुन्छ फुट्छ यो हुन्छ त्यो हुन्छ भन्ने कन्सेप्ट त्यो पुरै रङ हो अब अहिले हामीले चलाउने मोबाइलहरू पनि ग्याजेटहरू सबै टचै आउने हो त्यो भएको हुनाले यसलाई चाहिँ अलिकति नर्मल ल्यापटप भन्दा अलिक केयर चाहिँ गर्नै पर्छ त्यो जस्तो स्लिप केसहरूमा राख्ने त्यो केयरहरू चाहिँ अलिकति गर्नुपर्छ तर टच भन्नु टच आफै स्लो हुने ह्याङ हुने बिग्रिने भन्ने अहिलेसम्म रेकर्ड छैन टचलाई कि लाग्नै पर्छ कि फुट्नै पर्छ नभए टच आफै कहिले पनि बिग्रिँदैन टच चलाउन मजा आउँछ र छिटो फास्ट अलिकति युजर फ्रेन्डली हुन्छ टच भने चाहिँ यसरी हामीले टचहरू मजाले चलाउन मिल्यो मोबाइल चला जस्तो गरेर अब मेन कुरो यसो मेनली हामीले स्केचअपहरू ड्रइङहरू कुनै उयोहरू गर्न यसो स्टाइलस पनि सपोर्ट छ त्यो भएको हुनाले हामीले आफ्नो उयोहरू गर्न मिल्छ प्रोजेक्टहरू गर्न मिल्छ त्यसको लागि चाहिँ यो एकदमै बेस्ट हुन्छ यो मोडल चाहिँ अब यतिको लेभलमा यो राइजन प्रोसेसरले पनि राम्रो काम गर्छ धान्छ यतिको हामीलाई अटोक्याडहरू इन्जिनियरिङ पर्पजको लागि पनि र नर्मली अफिस युजको लागि पनि हामीले मजाले युज गर्न सकिन्छ जबकि हामीलाई आवश्यक ग्राफिक कार्डको त्यति आवश्यकै छैन भने ग्राफिक कार्ड
लिनु पनि जरुरत पर्दैन। यतिको ग्राफिक कार्डले पनि राम्रो काम गर्छ रेडेनको। त्यस्तो हिटिङ इस्युहरू केही हुँदैन। अहिले अल्ट्राबुक सिरिजहरुमा चाहिँ हिटिङहरु सबै टोटल्ली कम भइसकेको छ पहिलाको कम्प्यारिजनमा। ठीक छ, पोर्टेबल साइज भएको हुनाले कन्भर्टेबलमा बेस्ट अल्ट्राबुक हुन सक्छ यो पनि एउटा 360 रोटेटमा। फ्लेक्स 5 सिरिज राम्रो छ। आइपीएस डिस्प्ले, विन्डोज 10 जेन्युन, राइजन प्रोसेसरमा। हेर्नु होला यसको अरु पनि। अबका दिनहरुमा आउने भिडियोहरु पनि हाल्दै जानेछु। तपाईहरुले लाइक, सब्स्क्राइब, कमेन्ट गरिदिनु होला। अबका दिनहरुमा म सुधार्दै जानेछु, नयाँ भिडियोहरु हाल्दै जानेछु। त्यसको लागि धन्यवाद। थ्यांक यू।